सक्छ। र हाम्रो नेपालमा चाहिँ के चलन छ भन्दाखेरि ठुल्ठुला केसहरू चाहिँ फेरि मेलमिलापमै समाधान हुन्छन् र सासाना केसहरू चाहिँ 5 वर्ष 10 वर्षसम्म अदालतमा अड्किन्छ, त्यो पनि हुनुहुन्न। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकदमै जघन्य अपराध भएको कुराहरूलाई पनि हामीले मेलमिलाप गरेर सल्टाइदिन्छौँ, त्यस्तो पनि हुनु हुँदैन। त्यो चाहिँ जुन अदालतमै जानुपर्ने जुन चाहिँ एकदमै जघन्य अपराध छ जसको लागि सजाय नै हुनुपर्थ्यो 5 वर्ष 10 वर्ष, त्यस्तो चिजहरू चाहिँ मेलमिलाप हुनु हुँदैन। त्यस्तो चिजहरूलाई चाहिँ सम्बन्धित निकायसम्मै लानुपर्छ र यो चिजमा त्यही भएर बायस हुनु हुँदैन, इमान्दारिताका साथ हुनुपर्छ। यसमा यो केसमा चाहिँ कुनै पनि किसिमको भ्रष्ट आचरण आयो भने चाहिँ यो चाहिँ सफल हुन सक्दैन। त्यही भएर चाहिँ हामी एकदमै स्वच्छ हुनुपर्छ, एकदमै इमान्दार हुनुपर्छ। यसमा पनि हाम्रो ओनेस्टी इज बेस्ट पोलिसी भन्ने कुरा यसमा पनि लागू हुन्छ। हामी आफैमा ओनेस्ट हुनुपर्छ। हामी स्थानीय सरकार भएको हुनाले हामी हाम्रो ठाउँ हाम्रो नगरपति चाहिँ एकदमै वफादार भयो भने चाहिँ यसले निकै राम्रो काम गर्नेछ।